दर्शकवृन्द, रवि लामिछाने र रविन्द्र मिश्र दुवैको पृष्ठभूमि सञ्चार क्षेत्र हो। यी दुवै पूर्व सञ्चारकर्मी आआफ्ना समयका चर्चित सञ्चारकर्मी हुन्। देशमा नयाँ वैकल्पिक राजनैतिक शक्तिको खाँचो छ भनेर दल स्थापना गर्दै दुवै फरक फरक समयमा राजनीतिमा होमिएका व्यक्ति हुन्। सञ्चार क्षेत्रमा रहँदा यी दुवैको क्रेज असामान्य थियो, तर राजनीतिमा आएपछि लामिछानेको क्रेज अझ बढेर गयो भने मिश्रको घटेर गयो। दल स्थापना गरेर चुनावमा होमिएको छोटो समयमै लामिछानेले धेरैलाई चकित पार्ने गरी राजनीतिक सफलता हात पारे भने मिश्र बेस क्याम्पमा अड्किएर बसेको बसै भए। केही नलागेपछि उनी राप्रपातिर छिरे, तर राप्रपा पनि उनका लागि फलिफाप भएन। आखिर किन यस्तो भयो होला? वैकल्पिक राजनीतिको यात्रामा फरक फरक समयमा होमिएका यी दुई पूर्व चर्चित सञ्चारकर्मीमध्ये एकजनाको रफ्तार खरायो गतिमा र अर्काको रफ्तार कछुवा गतिमा किन भयो होला? जनताले वैकल्पिक राजनीतिका लागि रविलाई पत्याए, तर रविन्द्रलाई किन पत्याएनन् होला? यो विषय यति बेलाको शोचनीय विषय हो। रविन्द्र मिश्रले सुरु गरेको साझा पार्टी पछि विवेकशील साझा बन्यो। साझादेखि विवेकशील साझासम्म आइपुग्दा त्यो पार्टीको नेतृत्व रविन्द्र मिश्रले गरे, तर पार्टीलाई माथि पुर्याउन सकेनन्। बरु आफै थकित थकित भएर त्यो पार्टीबाट बिदा लिए। यता रवि लामिछानेले पार्टी स्थापनाको छोटो समयमै संसदमा आफ्ना तर्फबाट 21 जना सांसद संसद भवन प्रवेश गराउन सफल भए। आज हामी रविले किन सके र रविन्द्र मिश्रले किन सकेनन् यही प्रश्नमा केन्द्रित रहेर दुईजना विश्लेषकका विश्लेषण प्रस्तुत गर्दैछौँ। पहिलो विश्लेषण डाक्टर उद्धव सिग्देलको। रविन्द्र मिश्रजीहरूको चाहिँ के देखियो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ प्र्याक्टिकल भन्दा पनि चाहिँ थ्योरेटिकल होइन, उहाँहरू चाहिँ बढी आदर्शवादी होइन। त्यो आदर्शवादी हुँदै हुँदै पनि झन्डै झन्डै गएको 74 चुनावमा त उहाँ चुनाव जित्ने अवस्थामा पुग्नु भएको थियो नि, उहाँको पनि अलोकप्रिय चाहिँ होइन। उहाँहरूको दायरा चाहिँ अत्यन्त साँघुरो थियो, तर रविजीले त्यो दायरालाई चाहिँ अलिकति फराकिलो चाहिँ बनाउनु भयो र फराकिलो बनाएर उहाँ प्रवेश गर्दै गर्दाखेरिमा चाहिँ उहाँले चाहिँ त्यो सफलता प्राप्त गर्नुभएको। दोस्रो कुरा के हो भने रविन्द्र मिश्रजीले यथार्थवादी चाहिँ कुराहरू, आदर्शका कुराहरू, लेखन पढन होइन, भोलि चाहिँ राष्ट्रका चाहिँ यो दिशामा हिँड्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ दार्शनिक चाहिँ चित्रण चाहिँ उहाँले दिनुभयो। रवि लामिछानेजीको पनि एक्सनमा गएर कामै गरेर देखाउनु भयो होइन। त्यो एक्सनमा गएर काम गर्दै गर्दाखेरिमा चाहिँ पिपुलले चाहिँ के गर्यो भन्दा यो चाहिँ काम गर्ने मान्छे है, रविन्द्रजीलाई चाहिँ के भने नि यो चाहिँ भोलि यो देशको लागि चाहिँ बाटो देखाउने मान्छे हो, तर रवि भनेको काम गर्ने मान्छे हो भनेर चाहिँ पिपुलले चाहिँ त्यो रूपमा चाहिँ बुझ्यो। त्यस कारण चाहिँ पिपुलले चाहिँ आज के खोजेको छ त भन्दा परिवर्तन खोजेको छ, पिपुलले आज के खोजेको छ डेलिभरी खोजेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ साँच्चै भन्दाखेरि नागरिकले चाहिँ रविजीलाई चाहिँ उहाँको चाहिँ जुन एक्सन ओरिएन्टेड चाहिँ एउटा लिडरसिप हो, त्यो एक्सन ओरिएन्टेड लिडरसिपलाई चाहिँ सराहेको अवस्था हो। त्यस कारण चाहिँ उहाँमा चाहिँ जोड्न पुगे मान्छेहरू चाहिँ धेरै जसो त्यो भएकोले चाहिँ उहाँले चाहिँ र त्यति मात्र उहाँले एकै सुरुमै चाहिँ देशव्यापी रूपमा त्यसलाई लैजाने चाहिँ प्रयत्न गर्नुभयो, जसले गर्दाखेरि उहाँलाई चाहिँ सहज पनि भयो। र रवि लामिछानेजीको अर्को एउटा चाहिँ सबैभन्दा सकारात्मक पक्ष के देखियो त भन्दाखेरि चाहिँ सुरुदेखि नै उहाँले पार्टी बिल्डिङ गर्दादेखि नै के गर्नु भन्दाखेरि पार्टीलाई चाहिँ क्याडर बेस होइन मास बेसमा लिएर जानुभयो एकैचोटि। त्यस कारण मासले नै डिसाइड गरोस् भनेर मास बेसमा जाँदै गर्दाखेरि त्यो पार्टी चाहिँ के हुन्छ भन्दाखेरि फुकेर आउँछ। जस्तो रविन्द्र मिश्रजीहरूको समस्या के थियो भन्दाखेरि चाहिँ उहाँहरू संरचनातिर जानुभयो कि, त्यो संरचनागत रूपमा जाँदै गर्दाखेरि पार्टी खुम्चिहाल्छ। र रविजी के हो भन्दाखेरि बरु एक्लै आफ्नो पात्र बाँकी मासलाई छोडिदिनु भयो कि। सम्भवतः त के पनि भनिन्थ्यो भन्दाखेरि गएको मङ्सिरको निर्वाचनमा चाहिँ उहाँका चाहिँ जुन चुनावमा चाहिँ टिकट पाएका पात्रहरू साँच्चै भन्दा एक आपसमा पनि उहाँहरूको चिनजान थिएन भन्ने खालको स्थिति थियो। हो त्यो मासबेसको क्यारेक्टर भनेको चाहिँ त्यो के भने मासबाट जो पपुलर छ त्यसलाई पिकअप गर्ने र त्यसपछि गएर उसैलाई नै जिम्मेवारी दिने र त्यो मासबेसमा जाँदै गर्दाखेरिमा चाहिँ रविजीले सफलता प्राप्त गर्नुभयो। रविन्द्रजीहरू चाहिँ उहाँहरू स्ट्रक्चरमा बस्नुभयो कि, जसरी पुराना चाहिँ राजनीतिक दलहरू छ नि, केन्द्रीय समिति, स्ट्यान्डिङ कमिटी, के गरेर त्यो स्ट्रक्चरले थिचिएर चाहिँ आज यो अवस्थामा पुगिरहेको छ नि। तर उनीहरू चाहिँ मास प्योरली मास बेसमा जाँदै गर्दाखेरिमा चाहिँ यो भिन्नता चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो स्थिति हो। रविन्द्र मिश्रजीको चाहिँ आफैमा पनि चाहिँ उहाँ एउटा चाहिँ बौद्धिक व्यक्ति,
बौद्धिक व्यक्ति भइसकेपछि उहाँ लेखन पठन गर्ने, त्यसपछि गएर चाहिँ नेपालको चाहिँ जुन नेसनल मिडियाजहरू छ त्यो नेसनल मिडियालाई चाहिँ भरपूर उपयोग गर्ने र त्यसबाट नै चाहिँ उहाँले चाहिँ के हो त भन्दाखेरि आफ्नो एउटा चाहिँ विद्वत्तालाई चाहिँ स्थापित गर्ने त्यो एउटा चाहिँ कार्य उहाँले चाहिँ गर्नुभयो। अनि त्यो गर्दै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ खासमा चाहिँ जुन भुइँतहको मान्छे हो त्यो भुइँतहको मान्छेलाई चाहिँ त्यसले छुन सकेन, एउटा चाहिँ उहाँको चाहिँ कमजोरी स्थापित हुन नसक्नुको पछाडि उहाँ एउटा इन्टेलेक्चुअलहरूमा सहरी मान्छेहरूमा चाहिँ उहाँ स्थापित हुनुभयो होइन, जसले चाहिँ मूल प्रभावको चाहिँ टेलिभिजन भनौँ, रेडियो भनौँ अथवा पत्रिकाहरू भनौँ, उहाँले चाहिँ त्यहाँनिर आफूलाई स्थापित गर्नुभयो जुन भुइँतहका मानिसहरूको त पहुँच नै हुँदैन। अब बाँकी रवि लामिछानेजीको चाहिँ के हो भन्दाखेरि उहाँको पढन लेखन भन्दा पनि चाहिँ उहाँ एक्सनमा होइन, उहाँ चाहिँ कार्यशैलीमै उत्रिने, त्यसले गर्दाखेरि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ अहिलेको जुन प्रवृत्ति हो नि जहाँ जुन कुरो भन्दाखेरि चाहिँ पिपुललाई छुन्छ त्यो कुराहरू भन्ने, जस्तो उहाँले चाहिँ भरपूर मात्रामा चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गर्नुभयो, भरपूर मात्रामा चाहिँ अहिलेको जुन सामाजिक चाहिँ सञ्जाल हो, सामाजिक चाहिँ मिडिया हो, त्यो मिडियालाई चाहिँ भरपूर रूपमा चाहिँ उहाँले प्रयोग गर्नुभयो, जसले गर्दाखेरि आम पब्लिकको घर घरमा चाहिँ रविजी चाहिँ छिर्न सफल हुनुभयो। विशेष गरेर भुइँतहका मान्छेदेखि लिएर चाहिँ तपाईँको चाहिँ सहरियादेखि लिएर सबैसँग चाहिँ उहाँको चाहिँ एकसाथ चाहिँ संवाद हुन थाल्यो। त्यो संवाद चाहिँ केले गरायो भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ अहिलेको चाहिँ जुन मिडियामा आएको चाहिँ जुन चेन्जेसहरू हो त्यो चेन्जेसको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यसरी स्थापित हुन सफल हुनुभएको। र आज रवि भन्दै गर्दाखेरिमा कम्तीमा पनि एउटा काम गर्ने व्यक्ति है, रविन्द्र भन्दै गर्दाखेरि कम्तीमा पनि एउटा विचार दिने व्यक्ति है, त्यसमा चाहिँ आज चाहिँ समाजले चाहिँ खोजेको के हो त भन्दाखेरि विचार दिने भन्दा पनि काम गर्ने व्यक्ति खोजेको छ। त्यसमा विचार दिने त युनिभर्सिटीले पनि दिन्छ, अरूले पनि दिइरहेका हुन्छन्, तर काम गर्ने चाहिँ आज पात्र चाहिएको छ भन्दै गर्दाखेरि रविजीले ती चाहिँ कुराहरूलाई चाहिँ बडो सहज रूपमा चाहिँ पक्रिनु भयो र रविजीले चाहिँ आम पिपुलको चाहिँ जुन मनोभाव हो त्यो मनोभावलाई चाहिँ राम्रोसँग चाहिँ अध्ययन गर्नुभयो। जुन कुरा चाहिँ रविन्द्रजीले चाहिँ त्यो आम पिपुलको मनोभावलाई चाहिँ अध्ययन गर्न चाहिँ सक्नु भएको थिएन, त्यसले गर्दाखेरि रविजी रविन्द्रजीमा चाहिँ यो टेक्नोलोजीको युज होस्, तपाईँको चाहिँ अहिले चेन्जिङ मिडिया जुन डाइनामिक्स छ त्यो डाइनामिक्सलाई अन्डरस्ट्यान्ड गर्ने अथवा एस्टिमेट गर्ने अथवा अन्डर एस्टिमेट गर्ने ओभर एस्टिमेट गर्ने चाहिँ जुन एउटा चाहिँ भिन्नताहरू थियो त्यो भिन्नताहरूको कारणले गर्दाखेरि वास्तवमा रविजीले चाहिँ यी सम्पूर्ण कुराहरूलाई चाहिँ बक्कायदा व्यवहारिक रूपमा चाहिँ उहाँले कार्यान्वयन गरेकोले चाहिँ उहाँको सफलता पक्कै पनि चाहिँ देखिन्छ त्यसमा चाहिँ। रविले वैकल्पिक राजनीतिलाई स्थापित गर्न किन सके र रविन्द्र मिश्रले किन सकेनन् भन्ने विषयमा डाक्टर उद्धव सिग्देलको यो विश्लेषणपछि हामी प्रस्तुत गर्दैछौँ अर्का विश्लेषक श्याम बस्नेतको यो विश्लेषण। यो जुन बेलामा मिश्रजीले आफ्नो पार्टी खोल्नुभयो, एउटा वैकल्पिक पार्टी खोलेर चाहिँ एन्टी इस्टाब्लिसमेन्ट एन्टी पार्टी भोट लिन खोज्दाखेरिको समय र अहिलेको समयमा जमिन आसमानको फरक छ। पहिलो कुरा के हो भनेदेखि त्यस बेलाको चुनावपछिको यो जुन छ वर्षको चाहिँ दरमियानमा जुन कुशासनले चरम रूप लियो त्यो चिजको क्यास चाहिँ अहिले उसले गर्न पायो, रविले गर्न पायो हो। त्यस बेलामा यति साह्रो वितृष्णा थिएन पार्टीबाट, दुइटाको टेक्नोलोजी युज गराइ फरक पऱ्यो। रविजीले सोसियल मिडियालाई युज गरे जुन चाहिँ अहिले हात हातमा छ मान्छेसँग, उनले चाहिँ कन्भेन्सनल मेथड युज गरे, के अरे मेनिफेस्टो पम्पलेट भाषण कोण सभा गरे, अहिले त्यसको अगेन्स्टमा चाहिँ यो सोसल मिडिया चाहिँ मोर इफेक्टिभ भएको हुनाले बेसीभन्दा बेसी ठाउँमा पुग्न सक्यो। मैले भनिहालेँ नि तपाईँलाई त्यस बेला र अहिलेको जमिन आसमानको फरक छ। मान्छेकोलाई जस्तो किसिमको अहिले वितृष्णा भएको छ, उनीहरूलाई आर्थिक जुन मन्दीले गरिदिँदाखेरि समस्या उठेको छ, सोसल समस्या छ, त्यो पिकमा थिएन त्यतिखेर। त्यतिखेर पनि 74 सालको चुनावमा जनतालाई आश थियो कि यही पार्टीले गर्छ र त्यस बेलामा कङ्ग्रेस र के अरे कम्युनिस्टहरू एक भएका थिए, झन्डै दुई तिहाई ल्याएको थियो नि, जनताले त्यतापट्टि दियो। त्यस कारणले जनताको मुड त्यसपछिको पाँच वर्ष छ वर्षको जुन यो कुशासन छ र जुन यो कुव्यवस्थाले मान्छेलाई चाहिँ त्राहीमाम पारिदियो, त्यसको चाहिँ फाइदा चाहिँ अल्टरनेट फोर्सको रूपमा रवि लामिछानेलाई देखे। त्यस बेलासम्म उहाँ त पार्टी बदलेर पनि
राप्रपामा गइसकेको हुनाले डिफरेन्स थियो। विश्लेषक डाक्टर उद्धव सिग्दल र श्याम बस्नेतको यो विश्लेषणपछि हामी केही बुँदा यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। रविले कसरी सके र रविन्द्रले कसरी सकेन। नम्बर एक, रविन्द्र मिश्र बिबिसीमा काम गरेर फर्किएका व्यक्ति हुन्। त्यहाँ काम गर्दा उनले विश्व मिडिया बुझे तर नेपाली मिडिया बुझेनन्। अहिले पनि मिडिया भनेका ठुला लगानीमा सञ्चालित टिभी, रेडियो, पत्रिका र ठुला अनलाइन मात्रै हुन् भन्ने भ्रममा हुनेछन्। ठुला दलको दबदबा लामो समय टिक्न सक्दैन भन्ने अनुमान गरेर राजनीतिमा उमिएका उनले ठुला लगानीका मिडियाको दबदबा पनि अब लामो समय टिक्न सक्दैन भन्ने कुरा चाहिँ बुझेनन्। उनलाई साना लगानीका मिडियाबाट देखिनु या सुनिनु आफ्नो स्तर गुमाउनु हो भन्ने लाग्यो, जो पूर्णत गलत थियो। तर रविले त्यसो गरेनन्। नम्बर दुई, रवि लामिछानेले ठुला लगानीका मिडियाको सत्तालाई महत्त्व दिएनन्। अब ठुला भनिएका टेलिभिजन नामका लागि मात्रै हुन्, आम दर्शकका माझमा पुग्ने माध्यम त युट्युब, फेसबुक जस्ता सोसल मिडिया हुन् भन्ने कुरा उनले बुझे। तर फेसबुक पेजमा उहिलै लाखौँ फलोअर्स भएका रविन्द्र मिश्रले सोसल मिडियालाई भन्दा ठुला लगानीका मिडियालाई प्राथमिकतामा राखे। नम्बर तिन, रविन्द्र मिश्रले मिडिया भनेका ठुला लगानीका मात्रै हुन् भनेर बुझे जस्तै मान्छे भनेका पनि पहुँचमा पुगेका या स्तर बनाएका मात्रै हुन् भन्ने बुझे, जस्तो पूर्व सचिव, प्राध्यापक, पिएचडी होल्डर, डाक्टर आदि। तर पार्टी बनाउन ती बाहेकका मान्छे अझ धेरै चाहिन्छ भन्ने बुझेनन्। नम्बर चार, रवि लामिछाने र रविन्द्र मिश्र दुवै आत्मकेन्द्रित मान्छे हुन्। तर लामिछाने आत्मकेन्द्रित नभएको झैँ देखाउन खप्पिस छन् भने मिश्र त्यसमा कमजोर। नम्बर पाँच, रविन्द्र मिश्र साझा पार्टीको घोषणादेखि नै पार्टीको साङ्गठनिक संरचनामा अल्झिए, तर रविले त्यस्तो संरचनालाई महत्त्व दिएनन्। नम्बर छ, सुरुदेखि नै रवि एक्सन ओरिएन्टेड देखिए भने रविन्द्र सैद्धान्तिक। नम्बर सात, रविन्द्र आफ्नो अन्तर्राष्ट्रिय र एउटा स्तरका व्यक्तिको सम्बन्धमा गजक्क परेर बसे, तर रविले जनस्तरको सम्बन्ध बनाए। नम्बर आठ, रविन्द्र मनमा एउटा र दिमागमा अर्कै कुरा लिएर राजनीतिमा उमिए, जस्तो कि उनका मनमा पक्कै पनि राज संस्था पहिल्यैदेखि थियो, तर उनले त्यो भन्न ढिलाइ गरे। यता रविले अन्य सैद्धान्तिक अस्पष्टताका बिचमा पनि यो कुरामा क्लियर धारणा राखे, रविन्द्रले मनमा जे छ त्यही कुरा बोलीमा पनि भनेको भए जनताले उनलाई पत्याउन पनि सक्थे, किनकि नेपालमा राज संस्था गएपछि पनि यसप्रति आस्था राख्नेको सङ्ख्या कम थिएन। नम्बर नौ, रविलाई समय र भाग्यले पनि साथ दियो तर रविन्द्रलाई दिएन।